आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं, कहिले राजनीतिक विषय, कहिले शिक्षाको विषय, कहिले स्वास्थ्यको, कहिले धर्मशास्त्र, यी विविध विषयसँग सम्बन्धित व्यक्तित्वसँग हामीले कुराकानी गर्छौं। आज हामीसँग लामो समयदेखि शिक्षा क्षेत्रमा अनवरत रूपमा खट्नुभएका, जसले विद्यालयको नेतृत्व गरेर 2054 सालमा स्थापना भएको विद्यालय अहिले यो स्थानसम्म ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका प्रगति मावि बुटवल 11 देवीनगरका प्रधानाध्यापक। वास्तवमा भन्यो भने एउटा महिलालाई आफ्नो परिवार सम्हालेर शैक्षिक संस्थालाई दरिलरी हाँक्ने भनेको चाने चुने कुरा होइन। ती सबै चुनौतीसँगै अगाडि बढ्न सफल प्रगति माविका प्रधानाध्यापक शिव कुमारी अर्यालसँग हामी कुराकानी गर्दैछौँ र विद्यालयले अहिले रजत जयन्ती महोत्सव पनि मनाइरहेको छ, यो सन्दर्भमा पनि हामी जोड्नेछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु, हार्दिक स्वागत छ। हस्, धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। 2054 सालमा स्थापना भएको विद्यालय आज 25 वर्ष पुरा गरेर 26 वर्षमा प्रवेश पनि गर्यो। मैले जानकारी पाएअनुसार तपाईँ 56 सालदेखि निरन्तर त्यही विद्यालयमा खटिराख्नु भएको छ। तपाईँ हिजो काम गर्दाको अवस्था र अहिलेको अवस्थामा के फरक देखिन्छ विद्यालयमा? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। धन्यवाद खेमराज भाइ। अब पहिलाको अवस्था कस्तो थियो भन्दा, 2054 सालमा स्थापना भएको हो। त्यसपछि म त्यो विद्यालयमा आउँदाखेरि 3 खरको झुपडी थियो, त्यो झुपडीबाट मैले त्यो विद्यालयलाई अहिले यहाँसम्म ल्याउनलाई त्यहाँका बुद्धिजीवी, समाजसेवी, शिक्षा प्रेमी सबैसँग सरसल्लाह गरेर अनि उहाँहरूको सल्लाह अनुसार त्यो विद्यालय अहिले यहाँसम्म आएको मैले जानकारी गराउन चाहन्छु। जस्तै तपाईँ एकजना नारी महिला खास गरी होइन, पारिवारिक वातावरणलाई पनि सम्हाल्नुपर्ने बाध्यता हुन्छ जसले जे कुरा गरे पनि, तर एउटा विद्यालयको नेतृत्व लिँदाखेरि कतिको अप्ठ्यारो पर्दो रहेछ, कतिको चुनौती हुँदो रहेछ? गाह्रो त गाह्रै पर्छ। अब घरको अवस्था पनि हेर्न पर्यो, साना बच्चाहरू, अनि त्यसपछि उनीहरूलाई स्कुल पठाउने, पकाउने, घरमा काम गर्ने मान्छे कोही पनि नहुने, त्यस्तो अवस्थालाई पनि मध्यनजर राखेर विद्यालयको अवस्थालाई पनि हेरेर मैले चाहिँ ठिक समयमा विद्यालय जाने, त्यहाँका शिक्षक साथीहरूलाई पनि सल्लाह सुझाव ठिक समयमा आउनु भनेर उहाँहरूलाई पनि सुझाव दिने, आफू समयमा गइसकेपछि अरूलाई पनि चाहिँ समयमा आउँछ, हामी पनि समयमा जानुपर्छ भन्ने उहाँहरूलाई पनि त्यस्तो किसिमको वातावरण मिलाउने चाहिँ मैले गरिराखेँ। अनि त्यसपछि त्यही हुँदा अहिलेसम्म त्यो विद्यालय यहाँसम्म आएको कुरा पनि मैले जानकारी गराउँछु। जस्तै मैले आरम्भमा बोल्दा देवीनगर भने पनि प्रगतिनगर भनेर त्यो ठाउँको चाहिँ वास्तवमा परिचय छ खास मैले जोड्दाखेरि, तर त्यहाँ अव्यवस्थित बसोबासीहरूको बाहुल्यता भएको क्षेत्र, हिजोको दिनमा त्यहाँका जनताहरू अथवा बासिन्दाहरूको अवस्था अहिलेको अवस्थामा आमूल परिवर्तन आएको छ। हिजोको स्थितिमा तपाईँहरूले विद्यार्थी त्यहाँ जोड्दाखेरि, बटुल्दाखेरि कतिको अप्ठ्यारो थियो? धन्यवाद, राम्रो प्रश्न सोध्नुभयो भाइले। त्यहाँ त्यति बेलाको अवस्था कस्तो थियो भन्दा, पहिला म सुरुमा त्यहाँ प्रवेश गर्दाखेरि म चाहिँ 2057 साल कार्तिक 1 नहरपुर माविबाट शिक्षा कार्यालयले मलाई प्रहको रूपमा त्यहाँ स्थापना गर्यो। त्यसपछि त्यहाँ मैले जम्मा 45 विद्यार्थीबाट सुरु गरेको विद्यालय, 45 जना विद्यार्थीबाट सुरु गरेको। मैले के गर्थेँ भन्दाखेरि शिक्षक साथीहरूले क्लासमा पढाउनुहुन्थ्यो, म चाहिँ घर घर डुल्थेँ, घर घर डुलेर ल तपाईँहरूले बच्चा दिनुहोस् है, यो बच्चालाई घरमा राख्नु हुँदैन, बच्चाहरू उसमा घरमा जाँदाखेरि त्यत्तिकै खेलिरहेको अवस्था थियो त्यो बेलामा। अनि त्यसपछि म ल तपाईँहरूलाई मैले के गर्नुपर्छ, मैले सहयोग गर्छु, त्यो विद्यार्थीलाई, त्यो बच्चालाई, तपाईँको छोराछोरीलाई स्कुलमा पठाउनुहोस्, हामीले एउटा दरबन्दी आएको छ स्कुलमा,
तपाईहरुको बच्चाहरुलाई छात्रवृत्ति पाउने अनि त्यसपछि त्यहाँ उनीहरुलाई पठन पठन गर्नको लागि हामीले राम्रो व्यवस्था मिलाउँछम तपाईहरुले बच्चालाई स्कुलमा पठाउनुस् घरमा नराख्नुस् भनेर म प्रत्येकको घरमा त्यतिबेला त ठूला ठूला घरहरु त थिएनन् झुपडीहरु थिए साना साना टहराहरु थिए त्यो टहराहरुकामा बसेका अभिभावकहरुलाई मैले कन्भिन्स गरेर अनि त्यसपछि ती बच्चाहरुलाई मैले विद्यालयमा प्रवेश गराएर अहिले आएर विद्यार्थीको संख्या अब अरु ठूला ठूला विद्यालयहरु हेरेर त भएन तर पनि हाम्रो त प्रगति माविमा 600 विद्यार्थी भएको 600 विद्यार्थीले त्यहाँ अध्ययन गर्छ अध्ययन गर्छ मैले शिवकुमार जी मैले खास के जोड्न खोजे भने घना बस्तीको बीचमा विद्यालय छ तर अहिलेको परिस्थितिमा हेर्दाखेरि विद्यालयले ऐतिहासिक छलाङ मार्नुपर्ने भौतिक संरचना देखि लिएर अन्य विषयमा भन्ने पनि हो खास के कुराले चाहिँ अल्झिरा छ तपाईलाई के लाग्छ मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो विद्यालय त्यो एकदम यो बुटोल उपमहानगरपालिकाको बीचमा रहेर पनि त्यो विद्यालय एकदम पिछडिएको छ किन त्यस्तो भाछ त भन्दाखेरि त्यहाँ नजर सबैको पुगेको छैन केन्द्रको प्रदेशको नगरपालिकाबाट केही थोरै धेरै त आइराखेको छ तर पनि त्यहाँ चाहिँ कस्तो छ भन्दा अब विद्यार्थीहरुको संख्या 600 पुगेता पनि त्यही नजिकै गार्गी बोर्डिङ छ त्यही नजिकै न्यू होराइजन बोर्डिङ छ त्यही नजिकै नवीन स्कुल छ त्यो सबभन्दा पहिलेको स्थापना भएको विद्यालय हो त्यसले गर्दाखेरि विद्यार्थीहरु पहिला त्यहाँ पढ्न जान्थे पछि मैले कन्भिन्स गर्दै गर्दै अभिभावकलाई कन्भिन्स गर्दै गर्दै गर्दाखेरि मैले त्यति विद्यार्थी बनाउनलाई मैले प्रयास गरे त्यसपछि हाम्रो 2077 साल 78 साल र 79 सालमा तीनवटा एसी परीक्षा भए ती त्यो तीनवटै एसी परीक्षामा सबै विद्यार्थीहरु राम्रो अंक लिएर आएर सफल हुन सफल भए त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो विद्यालयमा विद्यार्थीहरु बढ्ने संख्या अलि चलिरहेको छ अब ठूला ठूला विद्यालयहरुमा त कस्तो हुन्छ भन्दाखेरि उनीहरुले कालिकाले बोर्डमा राम्रो लिएर आएको कारणले गर्दाखेरि अनि त्यसपछि विद्यार्थीहरु बढी चाप त्यता जान्छ अनि 8 क्लासमा एउटा कुरा हजुरलाई जानकारी गराउन के चाहे भन्दा मैले कक्षा 8 मा विद्यालय 8 सम्म मैले अनुमति लिएर आएर अनि 8 सम्म सञ्चालन गराइयो त्यो गराउँदाखेरि 8 कक्षा पास भइसकेपछि विद्यार्थीहरुलाई अरु विद्यालयमा भर्ना गर्नलाई मलाई गाह्रो भयो किन गाह्रो भयो त भन्दाखेरि ती विद्यार्थीहरु परीक्षा दिन जान्छन् फेल हुन्छन् म्याडम हामी त फेल भयौं तपाईले गएर भन्दिनुस् न भन्छन् अनि त्यो फेल हुनुको कारण के हो त भन्दाखेरि बोर्डिङबाट जान्छन् अब पछि त के भयो भन्दा सरकारले विद्यार्थी छात्रछात्राहरुलाई छात्रवृत्ति दिने भयो त्यो दिएको कारणले गर्दाखेरि विद्यार्थी जति बोर्डिङ छोडेर सरकारी स्कुलमा जान थाले अनि बोर्डिङका विद्यार्थी सरकारी स्कुलमा जाँदाखेरि कस्तो हुन्छ भन्दाखेरि उनीहरु ट्यालेन्टेड विद्यार्थीहरु जान्छन् हाम्रा विद्यार्थीहरु त फालिन्छन् त्यसले गर्दा अब कालिकामै कसैले कालिकामा पढ्न मन लाग्छ भन्छन् कसैले नवीनमा पढ्न मन लाग्छ भन्छन् त्यसले गर्दाखेरि मैले त्यहाँका प्रधानाध्यापकलाई कन्भिन्स गरेर अनि हाम्रो बच्चाहरु भर्ना हुन आछन् सर जसरी पनि इनहरुलाई भर्ना गर्दिनुस् भनेर त्यस्तो समेत पनि गरेर मैले विद्यार्थीहरुलाई बाहिर जान दिएन त्यतिबेला अहिले आएर विद्यार्थीहरुले हामीलाई अभिभावकको चाहना र विद्यार्थीहरुको चाहना अनुसार हामीले 9 कक्षा 10 कक्षा खोल्यो खोलिसकेपछि अहिले चाहिँ निरन्तर 3 वर्षसम्म लगातार एसी परीक्षा दिइरहेका छन् सबै पास हुन सफल भएका छन् जस्तै अब यो तपाईहरु धेरै मेहनत गर्नुभयो परिश्रम गर्नुभयो यो स्थानसम्म ल्याउनुभयो त्यो स्वाभाविक कुरा छ त्यसमा धेरै चुनौतीहरुसँग जुध्नु पर्यो होला तर शिक्षा हेर्नुपर्ने राज्यका 3 निकाय स्थानीय तह प्रदेश तह र संघीय तह ले यो विद्यालयलाई हेर्ने दृष्टिकोण के हो के भइराछ यो विषयमा जोड दिनुस् त धन्यवाद यो विषयमा त प्रदेशबाट हामीलाई त्यति सहयोग भएको मैले अनुमति पाएको छैन म आफूले प्रयास नगरेर पनि होला अब केन्द्रबाट पनि त्यस्तो प्रयास भएको छैन तर नगरबाट के भइराखेको छ भन्दा पहिला पनि नगरले
हामीलाई राष्ट्रपति ऊ अनुदान भनेर अलिअलि रकम दिएको थियो, त्यही भएर हामीले यो 3 कोठे 12 कोठे भवन हामीले बनाउन सफल भयौँ। त्यसपछि नगरपालिकाले पहिलाको मेयर शिवराज सुवेदी सरले पनि हामीलाई केही सहयोग गरेर त्यहाँ कम्प्युटर थिएन विद्यालयमा, कम्प्युटर चाहिँ रकम अनुदान दिनुभयो र कम्प्युटर पनि हामीले सञ्चालन गऱ्यौँ। अनि अहिले आएर अहिलेको मेयर खेलराज पाण्डेज्यूले पनि हामीलाई मावि 2 वटा दरबन्दी दिनुभयो र मावि अनुदान, त्यसरी हामीले मावि सञ्चालन गर्न सफल भएका छौँ। अरू सबै महायज्ञ हाम्रो जितबहादुर मल्ल हाम्रो विद्यालयको पहिलाको प्रमुख सल्लाहकार हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा हामीले महायज्ञ सञ्चालन गऱ्यौँ 2075 सालमा। त्यसपछि उहाँ र म अब दानवीरहरूलाई दान माग्दै एक दिन पनि त्यो 9 दिनसम्मको कार्यक्रम सञ्चालन भयो। त्यसमा सञ्चालक हजुर नै हुनुहुन्थ्यो, हजुरले सञ्चालन गर्ने, हामी चाहिँ पैसा माग्न जाने, त्यस्तो अवस्था पनि भयो। त्यसपछि गर्दै जाँदाखेरि त्यो बेलामा हाम्रो रकम पनि राम्रै उठ्यो, उठेर अहिले 44 लाख हाम्रो फिक्समा लुम्बिनी विकास ब्याङ्कमा राखेका छौँ र त्यसैको ब्याजबाट हामीले शिक्षक मावि शिक्षकहरूलाई तलब दिएर मावि सञ्चालन गरेका छौँ। त्यसरी चलाइएको छ। बडो अप्ठ्यारो छ, अप्ठ्यारो गाह्रो छ। तर यति थोरै दरबन्दीमा मावि स्तरसम्म चलाउन तपाईँहरूले प्रयास गरिरहँदाखेरि राज्य सहयोग गर्न किन खोज्दैन? राज्यले राजनीति हो, यहाँनिर राजनीति पनि एउटा कुरा हुन्छ, अर्को कुरा के हुन्छ भन्दा जहाँ जुनसुकै ठाउँमा पनि मैले ख्याल गर्छु, मैला पर भएको ठाउँमा अलि राज्यले पनि नहेरेको अवस्था हो कि जस्तो लाग्छ मलाई। भनेपछि महिलाप्रति हेर्ने दृष्टिकोण राज्यले सही राखेन भन्ने तर्क यहाँको? होइन, त्यस्तो लाग्छ, मेरो विचारमा त्यस्तो लाग्छ। किन भन्दा अब एउटा महिला पर भएको विद्यालयमा कमसेकम हामी पनि माग्न जाने कुरा, हामीले पत्रहरू पठाइराख्ने कुरा गरिराखेका छौँ, त्यो पत्र अनुसार हामीले बढी पहल गरेनौँ कि, त्यो पनि त्यसमा पनि भर पर्छ। अनि त्यसपछि व्यवस्थापन राम्रो भएन कि, त्यो पनि भर पर्छ। त्यसपछि विद्यार्थी सङ्ख्याको आधारमा पनि केही विद्यालयलाई आम्दानी स्रोत कतैबाट अनुदान आएन कि, त्यसमा पनि भर पर्छ। अनि त्यसपछि हाम्रो पहिला चाहिँ व्यवस्थापन समितिबाट पनि मलाई त्यति सहयोग भएन, किन भन्दाखेरि 5-6 वर्षको 2-3 कार्यकाल हाम्रो पूर्व अध्यक्षले गर्नुभयो, मैले अहिले नाम भन्न त चाहिन, तर त्यति बेला वा अब एउटा के हुनुहुन्थ्यो भन्दाखेरि एउटा गाडी चालक हुनुहुन्थ्यो, उहाँले आफ्नो रोजीरोटी पनि गर्नुपर्ने अवस्था हुन्थ्यो, त्यसले गर्दाखेरि म आफू महिला भएँ, महिला चाहिँ मैले अब काठमाडौँ जाने आउने गर्नलाई एउटा जस्तो जे भए पनि छोरा मान्छे चाहिँदो रहेछ, अब त्यो मैले आफूले गर्न नसकेर पनि हो कि, विद्यालय पछि परेको जस्तो पनि लाग्छ। अब त्यसमा अहिले आएर व्यवस्थापन समितिको अध्यक्ष हाम्रो जितबहादुर मल्ल सर हुनुहुन्छ, अहिले आएर मैले त्यो क्षेत्रमा जस्तै खानेपानी विद्युत विद्यालय बनाउने भनेकै जितबहादुर मल्लले, अरू कसैले पनि होइन, क्रियाशील व्यक्तित्व पाइएको छ विद्यालयलाई अब राम्रो अगाडि बढाउन, उहाँ बाहेक अरूले कसैले पनि सक्ला जस्तो मलाई त्यो क्षेत्रको मान्छेले लागेन। किन भन्दा मैले त 57 सालदेखि अहिलेसम्म त्यहाँ काम गर्दै आएको छु नि त, त्यसले गर्दाखेरि मैले हेरिरहेँ यहाँ विद्यालयमा को आए राम्रो काम गर्छ भन्ने कुरा मैले बल्ल अनुभूति पाएको छु। उहाँ चाहिँ पहिला पनि प्रमुख सल्लाहकार हुनुहुन्थ्यो र महायज्ञ चलाइयो, उहाँकै नेतृत्वमा हामीले कार्यक्रम सञ्चालन गरियो, सफल भइयो। अब अहिले आएर उहाँ अध्यक्षको रूपमा, विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा रहनुभएको छ, उहाँकै नेतृत्वमा अब विद्यालय 11-12 पनि सञ्चालन गर्ने हाम्रो सल्लाह भएको छ, त्यसले गर्दाखेरि अब उहाँबाट मैले त्यो विद्यालयलाई
केही होला राहत होला र विद्यालय अगाडि बढ्ला मैले पनि सहयोग पाउँला भन्ने ठुलो आश राखेको छु। ओ तपाईहरु अहिले रजत जयन्ती महोत्सव मनाइराख्नु भएको छ हैन त्यहाँका अभिभावकमा कतिको उत्साह पाउनु भएको छ र स्वयं तपाईहरु कतिको खट्नु भएको छ र यो रजत जयन्तीले अब आगामी दिनमा विद्यालयले फड्को बार्न के कस्तो सहयोग पुर्याउला के होला। धन्यवाद राम्रो क्वेशन सोध्नु भयो भाइले। यसको लागि हामी एक महिना अगाडिबाट हामी यो कार्यक्रम सञ्चालन गर्नलाई व्यवस्थापन समिति विद्यालय अनि त्यसपछि त्यहाँका बुद्धिजीवी शिक्षाप्रेमी सबैलाई टोल समिति सबैलाई राखेर सल्लाहकार सबैलाई राखेर हामीले सल्लाह गर्यौँ। पहिला सल्लाह गरिसकेपछि के गर्ने त यो गर्दा कस्तो हुन्छ भनेर म आफूले पहिला अध्यक्षलाई कुरा राखेँ। कुरा राखिसकेपछि हुन्छ त नि यसो सल्लाह गरौँला भन्नुभयो अनि त्यसपछि हामी सबै बसेर एउटा मिटिङ राखियो। मिटिङ राखिसकेपछि गर्नुपर्छ यो प्रगति नगरको एउटा गहना हो यो विद्यालय। यो कार्यक्रम गर्दा राम्रो हुन्छ यहाँका मान्छेहरूले पनि जान्दछन् सबै ठाउँमा प्रचार हुन्छ भन्ने दृष्टिले हामीले त्यो मिटिङ राखेर त्यसमा पास गऱ्यौँ। त्यसपछि अध्यक्ष लगायत म त्यहाँका सल्लाहकारज्यूहरू सबै मिलेर हामी विभिन्न ठाउँमा विद्यालयमा विभिन्न विद्यालयहरूमा अनि विभिन्न व्यापारिक व्यक्तिहरूसँग हामी यो स्मारिका निकाल्नका लागि विज्ञापन खोज्दै हिँड्यौँ शुभकामना लिनका लागि। त्यसपछि हामीले एउटा स्मारिका पनि प्रकाशन गरेका छौँ। त्यो स्मारिका आज चाहिँ हाम्रो सभामुखबाट त्यो विमोचन प्रदेश सभामुखबाट विमोचन हुँदैछ र त्यसको लागि हामी मेहनत हाम्रो शिक्षक साथीहरूले पनि गर्नुभएको छ। अध्यक्ष लगायत सम्पूर्ण आर्थिक समिति विभिन्न उपसमितिहरू राखेर हामीले काम गरेका छौँ। उपसमितिहरूले आफ्नो आफ्नो काममा लागेर मेहनतका साथ यो सफल पार्नका लागि सबैले सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि मैले यही बुद्ध टेलिभिजन मार्फत धन्यवाद दिन चाहन्छु। र आज अब अन्तिम दिन त्यो सफल भएको मैले अनुभव। तपाईँले यो रजत जयन्ती महोत्सव मनाउँदाखेरि स्रोत कहाँबाट जुटाउनु भयो खर्च त लाग्छ त्यहाँ लाग्छ जति पनि त्यहाँ। तर धन्यवाद यो एकदम राम्रो क्वेसन सुनाउनु भयो हजुरले सोध्नु भयो। यसको लागि हामीले के गर्यौँ भन्दाखेरि सबै ठाउँबाट व्यापारमा जुन स्मारिका लिनलाई के अरे स्मारिकाको प्रकाशन गर्नका लागि पनि हामीले सबै उधारोमा गरेका छौँ। नगद पैसा केही पनि छैन विद्यालयमा। एउटा 44 लाख हो त्यो फिक्समै छ त्यसलाई निकाल्ने कुरो भएन। हामीले सबै कामहरू उधारोमा गरेका छौँ। सबैसँग अनुरोध गरेर हात जोडेर हामीले त्यो काम रजत महोत्सवको शुभारम्भ गऱ्यौँ सुरुमा अनि आज अन्तिम दिन सम्पन्न गर्न लागेका छौँ। सबै व्यक्तिहरूसँग गएर हामीले हात जोडेर हामीले अब 8 गते 9 गते हिसाब गर्न आउँछौँ भनेर सबै कामहरू हामीले उधारमा गरेका छौँ। नगदमा हामीले गर्न सकेका छैनौँ। त्यसको लागि अब भोलि मात्र आज सम्पन्न भइसकेपछि भोलि मात्र हिसाब किताब गरेर बल्ल सबैको घर घरमा जाँदैछौँ। कति पैसा उठ्ने हो कति लगानी भएको छ कति खर्च भयो स्मारिका कहाँ कहाँ पुर्याउने हो त्यो स्मारिका पनि सबै ठाउँमा दिएर रकम उठाएर मात्रै त्यसको पैसा। मलाई तपाईँको जवाबभित्र एउटा बडो संवेदनशील विषयले मेरो हृदय छोयो। महिलाहरूले नेतृत्व गरेको भनेपछि खासै सहयोग पाइँदो रहेनछ भन्ने, तर आज संविधानले महिला र पुरुषलाई अधिकार बाँडफाँड गर्दा बराबरी अधिकार दिएको अवस्थामा तपाईँले नेतृत्व लिइरहँदाखेरि सहयोग नआउनु साथ नदिनु को कारण के देख्नुहुन्छ अझै तपाईँ गहिराईमा जाँदाखेरि? धन्यवाद। अब यसमा त कस्तो हुन्छ भन्दाखेरि अब एउटा महिलाले विद्यालय चलाइराखेको छ त्यो चलाइराख्दाखेरि अब विद्यालय पनि चलाउनु पर्यो घरको काम पनि हेर्नु पर्यो गर्दाखेरि अब प्रधानाध्यापक विद्यालयको प्रशासन पनि हेर्नु पर्यो बाहिर जाने ठाउँमा पनि जानु पर्यो
प्रशासन हेर्दाखेरि यता विद्यार्थीहरु फेरि अनुशासनमा रहन्नन् कि अनुशासनबाट बाहिरिन्छन् कि विद्यालयमा केही खलबल हुन्छ कि अभिभावकले त्यही दोष दिन्छन् कि भन्नेतिर पनि जानु पर्यो। अब बाहिर हिँड्दाखेरि सबै ठाउँमा पुग्दाखेरि कहिले को भेटिन्न कहिले को भेटिन्न त्यसले गर्दाखेरि पनि अब त्यसरी अलि गाह्रो भएको जस्तो महसुस भयो। तपाईको पारिवारिक पृष्ठभूमि त शैक्षिक पारिवारिक पृष्ठभूमि भएको घर हो नि त खासगरी तपाईका श्रीमान पनि कुनै एउटा विद्यालयको जिम्मेवारी वहन गर्नुभएको छ शिक्षा क्षेत्रको एउटा चाहिँ महत्त्वपूर्ण नाम हो पारिवारिक सपोर्ट पनि त छ नि त हैन छ पारिवारिक सहयोग नभएको भए सपोर्ट नभएको भए म यहाँसम्म आउन सफल हुने थिएन। मेरो श्रीमानले सबै कुराहरू जस्तै शिक्षा कार्यालयमा नगरपालिकामा परदेशमा केन्द्रमा उहाँको पहुँच भएको कारणले गर्दाखेरि पनि मैले म यहाँसम्म आउन सफल भएको हुँ अनि उहाँबाट पनि मलाई धेरै सहयोग भएको छ विद्यालयलाई पनि सहयोग भएको छ मलाई पनि सहयोग भएको छ र उहाँलाई नचिन्ने मान्छे पनि कम प्रायः कमै हुनुहुन्छ होला। उहाँ अब एउटा शिक्षित व्यक्ति पनि हुनुभयो र उहाँले चाहिँ मलाई चाहिँ डोर्याएरै हिँडालेको अवस्था पनि छ। मलाई एउटा कुरा शिवकुमार जी एउटा कुरा सोध्न मन लाग्यो वास्तवमा तपाईँ विद्यालयमा प्राध्यापनमा पनि प्रधानाध्यापकको जिम्मेवारी सम्हाल्नु भएको छ आज हजारौँ तपाईँले पढाएका विद्यार्थी तपाईँ आफ्नै सन्तति नेपालमा बस्न सकेन बाहिर जानुपर्ने बाध्यता सिर्जना भयो हामीले गुणस्तरीय शिक्षा दिएनौँ या राज्यको नीति गतिलो भएन के भन्नुहुन्छ तपाईँ? बडो राम्रो क्वेसन सोध्नुभयो मलाई पनि एकदम खड्को लागेको क्वेसन हो यो के अरे हजुरले दिएको प्रश्न सोध्नु भएकोमा मैले धेरै धेरै धन्यवाद दिन्छु हजुरलाई। मलाई पनि यो कस्तो लागेको छ भन्दाखेरि यो गुणस्तर शिक्षा दिन नसकेको भनेको मैले त्यो त्यसमा भन्न चाहन्न त्यो होइन किन भन्दाखेरि अब यही देशबाट हाम्रै देशबाट कति बोर्डमा प्रथम भएका छन् डक्टर भएका छन् पाइलट इन्जिनियर भएका छन् पाइलट सुद्धा भएका छन् भने यो हाम्रो शिक्षाको अभावले होइन कि यो राज्यको अभावले हो। विद्यार्थीहरू सबै यहाँका नेपाली जागरुक विद्यार्थी लगायत यहाँका युवाहरू बाहिर पलान हुनु नै राज्यको अवस्था हो। राज्यले राम्रो व्यवस्था नमिलाएको कारणले गर्दा रोजगारी नदिएको कारणले गर्दा सबै विद्यार्थी लगायत युवाहरू पलान हुनु कारण नै यही हो मैले त्यही भन्नु। अनि अर्को प्रश्न तपाईँलाई खास गरी कतिपय शिक्षकहरू आफूहरू सरकारी विद्यालय सामुदायिक विद्यालयमा पढाउने आफ्ना सन्ततिहरूलाई संस्थागत विद्यालयमा पढाउने यो परिपाटी छ कि यसले तपाईँहरूले नै हुर्काएका विद्यालयहरू सही ढङ्गबाट अगाडि बढ्न सक्छ? अनि यस्तो छ यसमा के छ भन्दाखेरि अब अहिले त धेरै परिवर्तन आएको छ पहिला पहिला के थियो भन्दाखेरि सरकारी स्कुलमा खास केही पढाइ हुँदैन भन्ने किसिमको थियो अहिले चाहिँ के छ भन्दाखेरि अब सरकारी स्कुल पनि त राम्रा छन् नि भनेर अहिले चाहिँ धेरै शिक्षकहरूले जुन आफूले विद्यालयमा पढाउनुहुन्छ अध्यापन गर्नुहुन्छ त्यही विद्यालयमा आफ्ना सन्ततिहरूलाई पनि लगेर अध्ययन गराएको पनि अवस्था छ अहिलेको अवस्थामा अहिले चाहिँ त्यो भन्न मिल्दैन पहिला जस्तो छैन पहिला जस्तो छैन। अब हामी करिब अन्त्यमा छौँ तपाईँ अत्यन्त व्यस्त हुनुहुन्छ म धेरै समय लिँदिनँ किनकि एक हप्तादेखि निरन्तर तपाईँ विद्यालयको रजत जयन्ती महोत्सवमा खटिराख्नु भएको छ आज अन्तिम दिन पनि हो यति बेला देश विदेशमा तपाईँको अभिव्यक्ति तपाईँको भनाइलाई टेलिभिजनको माध्यमबाट सामाजिक सञ्जालको माध्यमबाट आम नागरिकले हेरिराख्नु भएको छ तपाईँ नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ एउटा माभिको प्रधानाध्यापक हो धेरै कुरा त तपाईँले बिचमा जोड्नुभयो होइन अन्त्यमा निचोडमा तपाईँ बुद्ध साउँदा टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? धन्यवाद भाइ सबभन्दा पहिले त मलाई बुद्ध टेलिभिजनले यहाँ लिएर आएर दुई चार शब्द बोल्न दिनुभएकोमा बुद्ध टेलिभिजनलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र
यो देशको अवस्थाले गर्दाखेरि यहाँका भर्खरका प्लस टू गरेका युवाहरू विद्यार्थीहरू बाहिर विदेशतिर जानको लागि रोक्न यो मैले सबभन्दा पहिले हाम्रो देशलाई नै सरकारलाई नै अनुरोध गर्दछु किन भन्दाखेरि उनीहरू अब 12 कक्षा पास गरेका छन् अनि विदेशै गए छन् त्यस्तो अवस्था नहोस् भन्न चाहन्छु मैले सबभन्दा पहिले त्यसपछि विद्यालय यहीँ पनि त नेपालमा पनि त केही गरेर हुन्छ नि यहीँका मान्छेहरू कति राम्रा पदमा गएर काम गरेका छन् इन्जिनियर यहीँ छन् डाक्टर यहीँ छन् राम्रो जागिर त नेपालमा पनि त पाइन्छ नि तर व्यवस्था मिलाउने सरकारको दायित्व हो त्यही भन्नु अनि रजत जयन्तीको सन्दर्भमा भन्न केही बाँकी छ रजत जयन्ती हाम्रो अब लगातार हामीले 4 गतेदेखि 7 गतेसम्म यो हिजोसम्म हामीले सम्पन्न गऱ्यौँ अब आज अन्तिम दिन छ यो पनि आज भव्य र सभ्यका साथ सम्पन्न भएर यो सफल रहोस् भन्ने शुभकामना दिन चाहन्छु र यो रजत महोत्सवमा सबै सम्पूर्ण उपस्थितिका लागि पनि हार्दिक अनुरोध गर्दछु आजको लागि र भव्य र सभ्य गराइदिनु होला हजुरहरू पनि त्यहाँ गएर उपस्थित भइदिनु होला भन्ने शुभकामना दिन चाहन्छु हस्त धन्यवाद महत्त्वपूर्ण समय दिनुभयो तपाईँले गरेको क्रियाशीलता तपाईँले गरेको काममा पूर्ण सफलता मिलोस् जे उद्देश्य राख्नु भएको छ लक्ष्य राख्नु भएको छ म महिला हो हामीलाई अरूले सहयोग गर्दा रहेनछन् भन्ने भावना नराख्नु होला तपाईँ क्रियाशील भएर लाग्नुभयो भने अवश्य पनि साथ र सहयोग तपाईँलाई रहनेछ आगामी दिनमा पूर्ण सफलता मिलोस् हाम्रो शुभकामना हस् धन्यवाद मैले एउटा कुरा यही बिचमा राख्न चाहेँ अब जब हामीले रजत महोत्सव विद्यालयमा सञ्चालन गऱ्यौँ यो चाहिँ पिछडिएको यो विद्यालय त्यहाँका अभिभावकहरू कस्ता खालका हुनुहुन्छ भन्दा बिहान साँझ काम गरेर गिटी बालुवा अनि लेबर काम गरेर खाने अभिभावकका बालबालिकाहरू हाम्रो विद्यालयमा अध्ययन गर्दछन् त्यस्ता बालबालिकाहरूलाई हामीले त्यो विद्यालय पनि त्यही खालको ठाउँमा भएको कारणले गर्दा त्यो विद्यालय अलिअलि परिचित होस् सबैले त्यो विद्यालय श्री प्रगति माध्यमिक विद्यालय यो ठाउँमा छ है यहाँ विद्यार्थी भर्ना हुन जानुपर्छ है यहाँ पढ्नुपर्छ है भन्ने किसिमको वातावरण बनोस् भन्ने आधारमा पनि हामीले यो विद्यालयलाई परिचय गराउन खोजेका हौँ सफल हुनुहोस् शुभकामना समय र सम्वादको लागि यहाँलाई धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ प्रगति मावि बुटबल 11 प्रगति नगरका प्रधानाध्यापक शिवकुमारी अर्यालसँग र विद्यालयले अहिले रजत जयन्ती महोत्सव मनाइरहेको छ र यो विद्यालयलाई चलाउन अगाडि बढाउन के कस्ता चुनौती छन् अप्ठ्यारा छन् यी विविध सन्दर्भसँग रहेर उहाँसँग कुराकानी गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार